मुस्कीबराई म फादर क्रिस्पिन तामाङ निष्कलङ्क गर्भधारिणी महागिर्जा दार्जिलिङको सहपुरोहित आज तपाईहरुको समक्षमा विशेष गरेर म हाम्रो सन्त पापा फ्रान्सिसद्वारा लिखित उहाँको एन्सिक्लिकल है उहाँको विश्वव्यापी धर्मपत्र लौदातो सि जसको अर्थ हुन्छ प्रेज बी टु गड है परमेश्वरको महिमा होस्। उहाँले यो किताबलाई 2015 मा लेख्नु भएको थियो अनि उहाँले यस किताबको एउटा अभिन्न है विषय सूची उहाँले दिनुभएको थियो। त्यो विषय सूची चाहिँ के थियो भन्दाखेरि केयर फर आवर कमन अर्थ है हामीले कस्तो ढङ्गमा कस्तो प्रकारमा चाहिँ हामीले हाम्रो आमा पृथ्वीलाई चाहिँ हामीले माया गर्न सक्छ, टेवा पुर्याउन सक्छ, यसलाई संरक्षण पुर्याउन सक्छ। कारण उहाँ एकदमै चिन्तित हुनुहुन्थ्यो। अब यसरी नै हामीले पृथ्वीको प्रकृतिको हनन गर्दै गयौँ भने चाहिँ अब भोलि आउने जेनेरेसन है भोलि आउने जेनेरेसनहरूले भोलि आउने युवा पिँढीहरूले यो जुन चाहिँ यति ब्युटी है यो जति सुन्दर भएको यो सृष्टि छ यसलाई देख्न पाउँदैन भन्ने उहाँको एकदमै सोचनीय है उहाँले विचारधारालाई चाहिँ यस किताबमा पोखाउनु भएको छ। अनि पहिलेबाट नै यसको 2वटा अध्यायहरू तपाईहरु समक्षमा दार्जिलिङ युवा आयोगको निर्देशक फादर जर्ज मार्फत तपाईहरुले पाइसक्नु भएको छ। आज विशेष गरेर म यसको तेस्रो अध्यायको विषयमा म तपाईहरुलाई मनन चिन्तन गर्नको निम्ति तपाईहरुको समक्षमा आएको छु। तेस्रो अध्यायमा हामीले के पाउँछौँ भन्दाखेरि द ह्युमन रुट्स अफ इकोलोजिकल क्राइसिस है भन्नुको तात्पर्य पर्यावरणको है पर्यावरण जुन चाहिँ आज सङ्कटमा छ है जुन चाहिँ क्षति पर्यावरणले भोगेको छ त्यसको कारण चाहिँ हामी मानव जाति नै हौँ भन्ने चाहिँ यस अध्यायमा हामी पाउँछौँ। अनि यस अध्यायलाई चाहिँ 3वटा सह शीर्षकहरूमा बाँडिएको छ। पहिलो हो टेक्नोलोजी है क्रिएटिभिटी एन्ड पावर, दोस्रो हो ग्लोबलाइजेसन अफ द टेक्नोक्रेटिक प्याराडाइम अनि तेस्रो हो इफेक्ट एन्ड कजेस अफ द मोडर्न एन्थ्रोपोसेन्ट्रिजम। अब यो 3 उपशीर्षकहरूलाई म तपाईहरु समक्ष क्रमैसँग व्याख्या गर्न चाहन्छु। पहिलो हो टेक्नोलोजी है क्रिएटिभिटी एन्ड पावर। पोप फ्रान्सिसले के भन्नुहुन्छ टेक्नोलोजी शिल्प विज्ञान चाहिँ के भन्नुहुन्छ भन्दा यो मानव बुद्धिद्वारा है मानव अनुसन्धानद्वारा बढिएको है आएको यो एउटा असल देन हो भन्नुहुन्छ। अनि यो देनले चाहिँ यो टेक्नोलोजीले चाहिँ मानिसहरूलाई चाहिँ टेवा पुर्याएको हुनुपर्छ। यसले क्षति पुर्याउँदैछ भने चाहिँ यो टेक्नोलोजी एउटा नकारात्मक कुरो हो उहाँले भन्नुहुन्छ है। अनि त्यसैकारण यो टेक्नोलोजीको विषयमा उहाँले विस्तृत रूपमा जानकारी दिनुहुन्छ। म तपाईलाई संक्षिप्त रूपमा मात्रै यहाँ भन्नको निम्ति आएको छु। टेक्नोलोजीको के छ भन्दाखेरि कसरी टेक्नोलोजी भन्दाखेरि परमेश्वरले मानव जातिलाई चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि सृष्टिको सबभन्दा उच्च है विवेकशील प्राणी भनेर चाहिँ नियुक्त गर्नुभयो। अनि हामी प्रत्येकजनाकोमै के छ भन्दाखेरि यो क्रिएटिभिटी छ हाम्रोमा। यो माइन्ड यस्तो खालको छ कि हामी प्रत्येकले नै कुनै न कुनै कुरोमा हामीले आफ्नो क्रिएटिभिटी दर्शाउन सक्छौँ। हाम्रो बुद्धि विवेकद्वारा हामी अरू पशु प्राणीहरूभन्दा विवेकशील छौँ। अनि त्यसै कारण धेरैवटा अध्ययन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ, डिस्कभरी गर्न सक्छौँ अनि धेरैवटा कुरोका हामीले के गर्न सक्छौँ आविष्कार गर्न सक्छौँ है। त्यसै कारण टेक्नोलोजी पनि एउटा मानव आविष्कृत एउटा के हो शिल्प विज्ञान हो भन्नुहुन्छ है। त्यसै कारण मानव जाति चाहिँ परमेश्वर सृष्टिकर्ता भएकोमा अनि मानव जाति चाहिँ परमेश्वरलाई सहायता गर्ने को क्रिएटर है सह सृष्टिकर्ता भनेर पोप फ्रान्सिसले सम्झिनुहुन्छ। अब त्यति ठुलो देन चाहिँ हामी मानव जातिलाई दिएको छ। अनि मानव जातिले आविष्कार गरेको टेक्नोलोजी चाहिँ एउटा पावर है एउटा शक्ति अनि एउटा क्रिएटिभिटी हो रचनात्मक कुरो हो भनेर उहाँले पुक्ति दिनुहुन्छ। अनि यसको यो टेक्नोलोजीको आफ्नै एउटा सकारात्मक प्रभाव अनि नकारात्मक प्रभावहरू पनि छ। उहाँले उदाहरणको रूपमा दिनुहुन्छ कसरी चाहिँ सकारात्मक प्रभावहरू भन्दाखेरि इन द फिल्ड अफ मेडिसिन है हामीले चिकित्साको क्षेत्रमा हेर्यो भने अहिलेको घडीमा हामी मान्छेहरूलाई सबै कुरोको जाँच गर्ने अब एउटा यन्त्रहरू निकालेको छ है। हामीले इसिजी हाम्रो छाती है
हृदयको लागि इसिजी अरे अल्ट्रासाउन्ड अरे हरेक प्रकारको टेक्नोलोजी जसले चाहिँ हामीलाई के बिमार हुँदैछ हाम्रो बडीमा के चाहिँ हुँदैछ सबै खुट्याउन सक्ने यति असल देन टेक्नोलोजीले दिएको छ। त्यसरी नै तपाईले ट्रान्सपोर्टेसनको क्षेत्रमा यातायातको क्षेत्रमा हेर्यो भने हेर्नुहोस् अब त्यो समय थियो जसमा चाहिँ भास्को डागामाले इन्डियालाई के अरे डिस्कभर गर्यो। कस्तो दुःखले उसले डिस्कभर गर्नु पर्यो है। जस्तै क्रिस्टोफर कलम्बसले अमेरिकालाई है ल्याटिन अमेरिकालाई कस्तो दुःखले गर्नु 100औं महिना लगायो है। तर आज तपाईँ मेरो समक्ष चाहिँ यस्तो यातायातको साधनहरू छ कि तपाईँ मैले अहिले म यहाँ बोलिरहेको छु तर म 2 घण्टामा कलकत्ता पनि पुग्न सक्छु। अब टेक्नोलोजीको हेर्नुहोस् आविष्कारले गर्दाखेरि शिल्प विज्ञानको देन यति भव्य छ है। त्यसरी नै वार्तालापको उसमा पनि कम्युनिकेसनको फिल्डमा पनि भन्नुहुन्छ है पोप फ्रान्सिस कस्तो अब यसले देन पुर्याएको छ। आजभन्दा 10-15 वर्ष अगाडि है एउटा चिठी लेख्नुको लागि हामीले एउटा चिठीको रिप्लाई पाउनुको लागि कयौं महिना अब हामीले पर्खिनु पर्थ्यो है। त्यस्तो खालको समय थियो। कसैलाई हामी दूरको है कुनै विदेशमा भएको हाम्रो आफ्नो मान्छेहरू कुनै ठाउँमा भएको कुनै स्टेटमा भएको मेरो परिवारको सन्तानहरूलाई मैले देख्नको लागि भेट्नको लागि महिना कोरेर बस्नु पर्थ्यो। तर आज तपाईँ मेरोमा यस्तो खालको साधन छ है जो साधनद्वारा मोबाइलद्वारा अहिले पनि म कुनाको मान्छे है अमेरिकाको मान्छेसँग मैले के गर्न सक्छु वार्तालाप गर्न सक्छु साक्षात् रूपमा भिडियो कल गर्न सक्छु। अब यो सबै एउटा सकारात्मक देनहरू हो टेक्नोलोजीको है शिल्प विज्ञानको सकारात्मक अनि एकदमै क्रिएटिभ पनि छ रचनात्मक पनि छ अनि यो पावर पनि हो है हामीलाई यसले के दिन्छ भन्दाखेरि हाम्रो उत्थान गर्छ। त्यसरी नै यसको नकारात्मक प्रभावहरू चाहिँ के छ भन्दाखेरि अब मान्छेले चाहिँ अहिले चाहिँ के सोच्नु थाल्यो भन्दाखेरि चाहिँ टेक्नोलोजी बिना हामी जिउन सक्दैनौँ भन्ने एउटा मनसाय है यो चाहिँ नेगेटिभ हो भन्नुहुन्छ। त्यसरी नै अर्को मनसाय चाहिँ के छ भन्दाखेरि हाम्रो विचारधारा चाहिँ के छ अब अहिले हुँदैछ भन्दाखेरि चाहिँ अब तपाईँ अनि म टेक्नोलोजी बिना बाँच्न सक्दिनँ भन्ने त एउटा आयो। अर्को अब यो संसारमा 6 बिलियन मानिसहरू छ है मान्छेहरू छ 6 बिलियन मान्छेहरू छ तर सबैले नै यो टेक्नोलोजीको उपयोग गर्न सकेको छैन। यो चाहिँ अब एउटा नकारात्मक कुरा हो। त्यसरी नै अब टेक्नोलोजीलाई चाहिँ अब नकारात्मक रूपमा चलायो भने चाहिँ है यो विज्ञानले होस् या देशले होस् नकारात्मक रूपमा चलायो भने यसको प्रकोप अझ बृहत भएर जान्छ। त्यसै कारण पोप फ्रान्सिसले वर्ल्ड वार 2 को है दोस्रो महायुद्धको उदाहरण दिनुभएको छ। कसरी चाहिँ अमेरिकाले त्यो परमाणु बम प्रयोग गर्दाखेरि आज पनि हिरोसिमा र नागासाकीमा नेचरल रूपमा प्राकृतिक रूपमा कुनै पनि पौधा है उद्भिदहरूको के पैदा हुन सक्दैन भन्ने अब त्यति ठुलो क्षति पुर्याएको छ है। त्यसरी नै अब तपाईँ हामीले हेऱ्यौँ भने नाजीको समयमा होइन फासिस्टहरूले है त्यो कस्तो उयोहरू च्याम्बरहरू बनाएर ग्यास च्याम्बरहरू बनाएर है कन्सन्ट्रेसन क्याम्पमा हजारौँ मान्छेहरूलाई जलाएर मार्यो। अब यो टेक्नोलोजीको यो अर्कै बृहत नकारात्मक प्रभावहरू पनि यसरी छ। हिजो अस्ति मात्रै त हो इजरायल अनि प्यालेस्टाइनको विरुद्ध लडाइँहरू हुँदा असङ्ख्य मानिसहरू मर्यो। तर कस्तो यन्त्रहरू उहाँले निकाल्यो है एन्टी रकेट अब त्यसलाई रोक्न सक्ने त्यस्तो यन्त्रहरू बनाएर हजारौँ पैसा रुपियाँ खर्च गरेर है शिल्प विज्ञानलाई युज गरेर आफ्नो वैभवता देखाउन सक्छ है। यो एकदमै नकारात्मक हो। भनिन्छ अहिले जति न्युक्लियर पावर हामीले आरक्षण गर्न सक्यो थुपार्न सक्यो त्यति नै हामी के अरे एकदमै प्रभावशाली देश भन्ने है। अनि हाम्रो फिङ्गरप्रिन्टमा नै हाम्रो औँलामा नै हामीले देश विदेशलाई ध्वंस पार्ने शक्ति छ। यो कुरोहरू चाहिँ शिल्प विज्ञानको के हो शक्ति त हो तर नकारात्मक रूपमा यसले हामीलाई प्रभाव पारिरहेको छ। पोप फ्रान्सिस चाहिँ यस्तो भन्नुहुन्छ। अनि दोस्रोमा ग्लोबलाइजेसन अफ द टेक्नोक्रेटिक प्याराडाइम जुन चाहिँ छ ग्लोबलाइजेसन अफ द टेक्नोक्रेटिक यो एउटा ट्रममा मात्रै एउटा बृहत देख्न सक्छ तर यो एउटा विचारधारा हो। टेक्नोक्रेटिक प्याराडाइम भनेको चाहिँ कसरी चाहिँ टेक्नोलोजीले शिल्प विज्ञानले चाहिँ भूमण्डली केन्द्रित विचारधाराहरूलाई पैदा गरिदियो। त्यो पहिलो विचारधारा चाहिँ के हो भन्दाखेरि टेक्नोक्रेटिक माइन्डसेट भन्नुको तात्पर्य तपाईँ अनि म ह्युमन बिङ क्यान नट एक्जिस्ट विदाउट टेक्नोलोजी भन्ने एउटा विचारधारा है। तपाईँ अनि म चाहिँ टेक्नोलोजी बिना बाँच्नै सक्दिनँ
भन्ने हामीलाई अब यस्तो खालको विचारधाराहरू पैदा गरिदियो। दोस्रो चाहिँ टेक्नोलोजीको उपयोगद्वारा हामीले जे पनि गर्न सक्छौँ भन्ने है, जसको पनि हनन गर्न सक्छौँ भन्ने त्यो विचारधारा। अब आज तपाईँ अनि मैले आफूलाई नै निहालेर हेरौँ न, हामी टेक्नोलोजी चाहिँ के को रूपमा हामी हेर्छौँ भन्दा मेरो घरमा सबै कुरोको सुविधा हुनुपर्छ है, सबै कुरोको सुविधा हुनुपर्छ। पहिला मैले के गर्थेँ, अब एउटा लुगा धुनुको लागि मैले हातले लुगा धुन्थेँ, साबुन चलाउँथेँ है। अहिले तपाईँ अनि मेरो लागि वासिङ मेसिन छ है, आगो फुकेर हामी अगेनामा भात पकाउँथ्यौँ, तर अहिले तपाईँ अनि मेरो लागि ग्यास छ। हरेक कुरोमा हामीले टेक्नोलोजीलाई उपयोग गरिरहेका छौँ है। अनि आफूलाई चाहिँ के बनाइरहेको छौँ भन्दाखेरि मेरो अस्तित्व चाहिँ टेक्नोलोजीले मलाई के गरेको छ, कायम राखिदिएको छ। यो विचारधारा चाहिँ एकदमै गलत हो भन्नुहुन्छ। तपाईँ अनि मेरो अस्तित्व त टेक्नोलोजीको आविष्कार नहुँदा पनि त्यतिकै बरकरार थियो नि त। हामी त परमेश्वरको नजरमा त त्यही प्राणी हो नि त, त्यो उच्च कोटिको प्राणी हो नि त। हामीलाई त टेक्नोलोजीले रिप्लेस गर्नु सक्दैन नि, तर हामी आफै पो टेक्नोलोजीलाई हामीलाई रिप्लेस गर्न दिने त्यस्तो अवस्थामा हामी पुगिसकेको छौँ। अहिले हामी आफैलाई निहालौँ, एउटा मोबाइल फोनलाई हामी हेरौँ है, नानीहरू होस् कि ठुलोहरू होस् कि यति साह्रो यसको चङ्गुलमा फसेको छ है। हामी कसैको घरमा गयो भने कसैको नानीहरूसँग बोल्नुको लागि हामी अहिले बोल्ने त्यो वार्तालाप गर्ने हाम्रोमा के छैन, एउटा त्यो कम्फोर्ट जोनै छैन, सक्दैनौँ। कारण हामीलाई टेक्नोलोजीले ग्रिप गरेर राखेको छ है। अनि हाम्रो माइन्डसेटै विचारधारा नै के भएको छ, अब यो यहाँ मात्रै होइन, ग्लोबलाइज हो, भूमण्डलीकरण गरेको छ यस्तो विचारधाराले। सारा संसार नै यसको चङ्गुलमा परेको छ। भन्नुको मतलब हामी नै यसको दास भइसकेको छौँ। अनि पोप फ्रान्सिसले भन्नुहुन्छ हामी चाहिँ टेक्नोलोजीको दास हुनको निम्ति सृजना भएको मानिसहरू चाहिँ होइनौँ है। त्यसै कारण दोस्रोमा हामीले टेक्नोलोजीको युजद्वारा हामीले खनिज पदार्थहरू भयो है, हामीले प्रकृतिको हननहरू गरिरहेका छौँ। हजारौँ रूपमा रुखपात काटेर त्यसलाई पेपर बनाएर हामीले बेच्छौँ, खाता किताब बनाएर बेच्छौँ। खोला नदी नालाहरूलाई ब्लक गरेर है, विद्युत निकालेर त्योबाट हामीले इलेक्ट्रिसिटीहरू बेच्छौँ। भन्नुको मतलब अब मैले मेरो फाइदाको लागि चाहिँ जति पनि टेक्नोलोजीलाई शिल्प है, यो शिल्प विज्ञानलाई मैले प्रयोग गर्नु सक्छु भन्ने कुरा मलाई एकदमै दुःख लाग्छ है। म जब पनि यो सिलगढीको बाटो हिँड्छु, दार्जिलिङबाट कालिम्पोङ जान्छु, म टिस्टा खोलालाई हेरिपठाउँछु, एकदमै मलाई दुःख लाग्छ। आजभन्दा 10 वर्ष अगाडि है, 15 वर्ष अगाडि म जब त्यो घिर्लिङमा हिँड्थेँ, एउटा सानो बालक हुँदाखेरि त्यो टिस्टा खोलाको गरिमा है, पवित्रता यति चोखो थियो नि। टिस्टा रङ्गीतको विषयमा त कतिवटा कविता कथाहरू लेखिएको छ, तर आजको अवस्थामा हेर्नुहोस् त टिस्टा खोलालाई हरेक कुनामा हरेक गोलाइमा अब ड्याम बनिँदै गएको छ। उसलाई आफै नेचरल है, प्राकृतिक रूपमा उसलाई बग्न पनि दिएको छैन। यति भनौँ न, यति दुःख लाग्दो जीर्ण अवस्थामा टिस्टा खोला बग्नु परिरहेको छ। किन भन्दाखेरि अब यो सबै टेक्नोलोजी युज गरेर है, यसबाट विद्युतहरू निकालेर है, आफ्नो फाइदाको लागि है मान्छेले यसलाई उपयोग गरिरहेको छ। अनि हाम्रो रिलेसनसिप चाहिँ के छ भने मानिस अनि पृथ्वीको है, मानिस अनि प्रकृतिको रिलेसनसिप चाहिँ एउटा आत्मीयता भएको है, सब्जेक्ट टु सब्जेक्ट है, तपाईँ अनि मेरो त्यो आफ्नै हो भन्ने चाहिँ छैन। अहिले चाहिँ हामीले चाहिँ त्यसलाई कस्तो दृष्टिकोणमा हेर्न थालेको छौँ भने एउटा अब्जेक्टको, यो त्यो चिज हो, मलाई यसले फाइदा दियो पनि ठिक छ, नभए मलाई वास्तै छैन। त्यस्तो परिस्थितिमा चाहिँ हामीले टेक्नोलोजीलाई युज गरिरहेको छौँ। त्यसलाई चाहिँ भन्छ प्याराडिम सिफ्ट। अनि पोप फ्रान्सिसले भन्नुहुन्छ हामी चाहिँ टेक्नोलोजीको दास चाहिँ हुनु हुँदैन है, टेक्नोलोजीको दास चाहिँ हुनु। यदि यसले हामीलाई असल उपयोगमा आउँछ भने, यसले पृथ्वीको यसले संरक्षण गर्छ भने वेल एन्ड गुड, तर यसले हानि पुर्याउँछ भने चाहिँ यो कुरो चाहिँ राम्रो होइन, उहाँ यही भन्नुहुन्छ। त्यसै कारण उहाँले यो पनि भनेको होइन कि हामी फर्केर पाषाण युगमा है, पाषाण युग भनेको अब स्टोन एजमै फर्केर जानुपर्छ भन्ने मन्तव्य होइन, तर कस्तो प्रकारले टेक्नोलोजीलाई ब्यालेन्स रूपमा है, ब्यालेन्स रूपमा हामीले यसलाई उपयोग गर्न सक्छौँ। एक्सेस होइन, तर ब्यालेन्स है, नियमित रूपमा अनुशासित भएर यसको प्रयोग गर्नको निम्ति। नभए भने चाहिँ यो विचारधाराले चाहिँ सारा संसारलाई भूमण्डलीकरण गरिसकेको छ है। टेक्नोलोजी इज पावर, टेक्नोलोजी इज एभ्रिथिङ है, टेक्नोलोजीले चाहिँ हाम्रो अस्तित्व कायम राखिदिन्छ भन्ने यस्तो खालको मनसायबाट, यस्तो खालको विचारधाराबाट चाहिँ हामी निस्किनुपर्छ। अनि तेस्रो उपशीर्षकमा चाहिँ उहाँले क्राइसिस एन्ड इफेक्ट्स अफ मोडर्न
है एन्थ्रोपोसेन्ट्रिजम भनेको चाहिँ भन्नुको तात्पर्य मानव केन्द्रित विचारधाराहरूबाट निस्केको सङ्कट अनि प्रभावहरू। अनि मानव केन्द्रित विचारधारा भनेको के हो? एन्थ्रोपोसेन्ट्रिजम भनेको एन्थ्रोपोसेन्ट्रिक है एन्थ्रोपोसेन्ट्रिक भनेको मान्छेले आफूलाई नै उच्च ठान्नु है, त्यो अवधामा राख्नु, सृष्टिको पनि उत्तम भनेर सोच्नु, अनि आफू बाहेक अरू यो है पृथ्वीको कुराहरू जुन चाहिँ छ है, यो प्रकृतिहरू जुन चाहिँ छ, यो रुखपातहरू जुन चाहिँ छ, यो हावा वातावरणहरू जुन चाहिँ छ, यो सबै मदेखि बाहिरको कुरो। यिनीहरूलाई चाहिँ मैले के गर्छु? डोमिनेट गरेर राख्छु, यसको प्रभुत्व चाहिँ म हो भन्ने विचारधारा हो है। अनि जब तपाईँ अनि मेरोमा त्यस्तो खालको व्यवहार छ, एटिट्युड छ है, म यसलाई प्रभुत्व गरेर राख्छु भन्ने है, डोमिनेट गरेर राख्छु भन्ने विचारधारा छ, तपाईँ अनि मैले यसको हनन गरेको हुन्छु नि त, यसलाई मैले माया गरेको हुन्थिनँ नि त। सो त्यही नै एन्थ्रोपोसेन्ट्रिजम। अनि यस्तो विचारधाराहरूबाट चाहिँ तीनवटा कुराको उत्पन्न भएको छ। पोप फ्रान्सिसले भन्नुहुन्छ पहिलो चाहिँ हो प्र्याक्टिकल रिलेटिभिजम। अब प्र्याक्टिकल रिलेटिभिजम भनेको के हो भन्दाखेरि म त्यो कुनै पनि कुराको उपयोग गर्छु है, उपयोग गर्छु जबसम्म कि त्यसले मलाई फाइदा दिन्छ। त्यो रिलेसन त्यति मात्रै हो, सम्बन्ध त्यति मात्रै हो। मेरो लोभ लालच अनि मेरो फाइदामा जतिसम्म यसले मलाई त्यो कुरोहरूको पूर्ति दिन्छ तबसम्म मात्रै मेरो उसँगको के छ? रिलेसन छ। त्यस्तै भइरहेको छ नि त, प्रकृतिसँग पनि मेरो रिलेसन त्यही छ। अहिले धन्न यो कोरोनाको महाकालले गर्दा चाहिँ मान्छेलाई अवगत भयो कि एउटा कुरो चाहिँ पुक्ति भयो कि अक्सिजन पनि इम्पोर्टेन्ट कुरा रहेछ है, हामीले किन्नु पर्ने रहेछ अक्सिजन। तर यो प्रकृतिले है हामीलाई, यो पृथ्वीले, यो पर्यावरणले हामीलाई त्यसै दिइरहेको कुरो हो नि त। अनि जब हामीले यसको ख्याल गर्न सकेनौँ, यसलाई माया गर्न सकेनौँ, यसलाई केयर गर्न सकेनौँ, आज यसले नै हामीलाई धोका दिइरहेको छ। कारण हामी नै हो नि त, हामीलाई वास्तै गरेनौँ नि त यो कुरोहरूको लागि। त्यो चाहिँ रिलेटिभ प्र्याक्टिकल रिलेटिभिजम। म आफ्नो फाइदाको लागि मात्रै युज गर्छु। अनि मान्छेले सबै तौरमा चाहिँ आफ्नो फाइदाको लागि नै कामहरू गरिरहेको छ। पोप फ्रान्सिसले उदाहरण पनि दिनुहुन्छ। उदाहरणमा पहिलो उदाहरण उहाँले के दिनुहुन्छ भन्दाखेरि ह्युमन ट्राफिकिङ, मानव तस्करी। हेर्नुहोस्, मान्छेले मान्छेको तस्करी गरिरहेको छ। के को लागि भन्दाखेरि फाइदाको लागि। के को लागि भन्दा लोभको लागि। के को लागि भन्दाखेरि आफ्नो उत्थानको लागि मान्छेले मान्छे बेचिरहेको छ है। त्यो एउटा उदाहरण उहाँले दिनुहुन्छ। दोस्रो, मान्छेले अङ्ग है, यो अर्गन ट्राफिकिङ गरिरहेको छ। हेर्नुहोस् त, यति दयनीय कुरो हो नि त। अङ्ग बेचेर कोरोनाको समयमा पनि कतिवटा हस्पिटलमा हामीले सुन्यौँ है, भुँडीहरू काटेर सबै त्यो भित्रको अङ्गहरू लगेको भन्ने कुराहरू त्यो आएको थियो। मान्छेले हुनु त जे पनि गर्न सक्छ, किन भन्दाखेरि हामीलाई फाइदा दिने कुरो मात्रै हो नि त, हाम्रो पर्सनल आत्मीयता नै छैन नि त। त्यो हामी रिलेटिभ त्यो उयसमा मात्रै हेर्न थालिसकेका छौँ नि त। अनि त्यसरी नै अर्गनाइज क्राइमहरू हेर्नुहोस् त, अर्गनाइज क्राइमहरू हेर्नुहोस् त, कसरी चाहिँ हाम्रो समाजहरू, कसरी चाहिँ हाम्रो गाउँघरमा यो नशालु पदार्थहरूको उपयोगहरू भइरहेको छ। चाह्यो भने त पुलिसले पक्रिनु सक्छ नि, चाह्यो भने त समाजले यसलाई उखालेर फ्याँक्नु सक्छ नि त। तर यो यति साह्रो अर्गनाइज रूपमा यो क्राइम फैलिरहेको छ। मैले हिजो मात्रै त्यो फेसबुकमा हेर्दै थिएँ, मिरिकको भाइले, उहाँको नाम मैले सायद प्रभाकर तामाङ हो कि के हो, मैले बिर्सेँ। तर त्यो भाइले यति मजाले आएर भन्दै नि, हो म फसेको केटा हो, म एडिक्ट भएको केटा हो, तर यो ब्राउन सुगरको मैले खाएको हो, तर यो कस्तो प्रकारले चाहिँ यो मिरिकको कुरो है, थर्बु कमानको कुरा गर्दै फिजिएर गएको छ उहाँले भन्नुभयो नि। सायद त्यो गाउँको मान्छेले चाहे सक्छ नि, तर सबै अवधामा भएको मान्छेहरू पनि मिलेको छ। यो त एकदमै अर्गनाइज क्राइम हो नि त। यस्तो खालको क्राइमहरू त अब ल्यान्ड माफियाहरू छ है, फाल्टो फाल्टो जग्गाहरूतिर गयो भने ल्यान्ड माफियाहरू छ है, अरू थुप्रै प्रकारको तस्करी गर्ने मान्छेहरू छ, जसलाई चाहिँ हामीले टेवा दिइरहेका छौँ। किन भन्दाखेरि हामीलाई फाइदा दिँदैछ, अनि त्यसमा उच्च उच्च कोटिको मान्छेहरू पनि यसरी संलग्न छ। किनभने त्यसले मलाई फाइदा अनि त्यसले मलाई मेरो पर्सनल आफ्नो उत्थान गरिरहेको छ। म लोभमा छु, म लालचमा छु है, मेरो सबै कुरो उसले पूर्ति गरिदिइरहेको छ। अनि त्यसरी नै भन्नुहुन्छ नि, एक्सटिङ हुँदै गएको प्राणीहरू है, विलुप्त हुँदै गरेको प्राणीहरू मारेर, अब गैँडाको सुँड भन्छ है, हामीले न्युज पेपरमा नाउ एन्ड देन देख्छौँ पनि, त्यो काटेर बेचेको है। हात्तीको दाँत हेर्नुहोस् त,
हामीले अब नेचरलाई त नाङ्गो झार बनायौँ तर पशु प्राणीहरू धरीलाई हामीले छोडेको छैनौँ है। त्यस्तो खालको चाहिँ हाम्रोमा के छ भन्दाखेरि मनसाया छ। यो चाहिँ प्र्याक्टिकल रिलेटिभिजम। मैले त्यो कुरोहरूलाई खालि फाइदाको लागि मात्रै म त्यसलाई के गर्छु, प्रयोग गर्छु, युज गर्छु नि त। सो यो चाहिँ एकदमै डेन्जर कुरो हो। जबसम्म मानिसले यस्तो कुरोहरूदेखि टाढिँदैन नि, यसलाई मानिसले रोकथाम गर्दैन नि, हामी बिग्रिँदै जान्छ। त्यो कुरो चाहिँ उहाँले भन्नुभएको छ। अनि दोस्रोमा उहाँले के भन्नुभएको छ भन्दाखेरि वी निड टु प्रोटेक्ट एम्प्लोइमेन्ट भन्नुभएको छ। हामीले रोजगारलाई संरक्षण दिनुपर्छ। किन भन्दाखेरि काम गर्ने सबै मान्छेहरूको अधिकार हो है। हाम्रो धर्ममण्डलीमा त सोसियल जस्टिस है, हामी मोरल थियोलोजीमा पढ्दै आएको सोसियल जस्टिस है, रेरुम नोभारुम पोप लियो 13ले लेख्नु भएको किताब, जसमा चाहिँ हाम्रो गरिमा, हाम्रो मान है, हाम्रो अस्तित्व चाहिँ हाम्रो लेबरमा छ नि, हाम्रो काममा छ नि त। तर आजको समयमा हेर्नुहोस् त, मान्छेहरूले कामहरू पाएको छैन। अब अस्ति मात्रै मैले यो पेन्डेमिकको दोस्रो वेभको समयमा है, मैले पढ्दै थिएँ त्यति बेला है, न्युजपेपर मैले खोली पठाएको, त्यो दोस्रो वेभको त्यो लकडाउनको समयमा 35 लाख मान्छेहरूले रोजगार हराएको। अब यो न्युजपेपर साक्षी छ। भन्नुको मतलब अब त्यो 35 लाख मान्छेहरूको जीवन कस्तो छ? यदि कसैले समयमा रोजगार पाएन, एम्प्लोइमेन्ट काम पाएन भने त्यो मान्छेहरूले के चाहिँ गर्छ? अनि त्यो मान्छेहरूको शोचनीय अब लाइफ स्टाइल भएपछि त उनीहरूले त हानि गर्ने कामहरूपट्टि लाग्छ नि त। त्यसै कारण फेसिलिटी हुनुपर्छ भन्ने चाहिँ पोपको एउटा विचारधारा छ। काम पाउनै पर्छ। अनि जसले काम पाउँछ, दोस्रोमा चाहिँ जसले काम पाउँछ, काम पाउने मान्छेहरू चाहिँ वर्कहोलिक चाहिँ हुनु हुँदैन भन्नुभएको छ है। कति मान्छेहरू त कामपट्टि नै लागिबस्छ नि त। अनि कामपट्टि नै लागिबस्दाखेरि आफ्नो परिवारमा समय दिन सक्दैन है, डिप्रेसनमा पर्नु सक्छ। वर्कहोलिक खालको एटिच्युडहरू छ नि। त्यसै कारण उहाँले ब्युटिफुल इक्जाम्पल दिनुहुन्छ। सृष्टि गर्दा पनि परमेश्वरले 6 दिन समय लिनुभयो, अनि 7 दिनको समयमा चाहिँ के भन्नु, रेस्ट लिनुभयो नि त है। उत्पत्ति ग्रन्थ 1 अध्यायको वचनमा उहाँले भन्नु, रेस्ट चाहिँ किन गर्नुभयो भन्दाखेरि उहाँले हेर्नुभयो क्या, मैले कस्तो कुरोहरू सृष्टि गरेँ, के त्यो असल छ कि छैन, मजाले हेर्नुभयो। त्यसै कारण हामी काम गर्दा पनि 6 दिन हामीले राम्रो काम गऱ्यो भने 7 दिन है, 1 दिन हामी विश्राम गरेर परिवारमा समय बाँड्ने है, मजाले परिवारलाई टाइम दिने, हाम्रोमा चाहिँ त्यस्तो खालको इच्छा हुनुपर्छ उहाँले भन्नुहुन्छ। अनि अर्को चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कामकै सन्दर्भमा चाहिँ हामीले भल्नरेबल है, पुवरहरूको निम्ति चाहिँ एउटा त्यो कामको चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि एम्प्लोइमेन्ट है, रोजगारको चाहिँ एउटा माध्यम खोलिदिनुपर्छ। किन भन्दा उनीहरू त भल्नरेबल हो नि त है, थिचिएको मान्छेहरू हो नि त। निम्न वर्गको मान्छेहरूको निम्ति चाहिँ कामको एउटा साधन चाहिँ हामीले बनाइदिएको हुनुपर्छ। अब यो चाहिँ सोसाइटीले बनाइदिएको हुनुपर्छ, यो चाहिँ स्टेटले बनाइदिएको हुनुपर्छ, यो चाहिँ नेसनले बनाइदिएको हुनुपर्छ। यो चाहिँ हाम्रो जिम्मेवारी हो। अनि प्रत्येक मानिसले आफ्नो मान मर्यादा आफ्नो लेबरद्वारा है, गर्वसाथ हामीले के गर्नु सक्छ, आफ्नो अस्तित्वको चिनारी दिन सक्छौँ भन्ने चाहिँ उहाँको यसमा विचार विमर्श गर्नुभएको छ। अनि अन्तिममा आएर उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको यो समयमा है, न्यू बायोलोजिकल टेक्नोलोजीको विषयमा कुरा गर्नुभएको छ है। न्यू बायोलोजिकल टेक्नोलोजीको विषयमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि अब न्यू बायोलोजिकल टेक्नोलोजी है, यो कुरोहरू चाहिँ एकदमै अनुसन्धानहरू गरिरहेको छ साइन्टिस्टहरूले, वैज्ञानिकहरूले। न्यू बायोलोजिकल टेक्नोलोजीहरू है कस्तो प्रकारले अनुसन्धानहरू गर्दैछ भन्दाखेरि जेनेटिक वेमा है, कुनै पनि वृक्ष पौधाको होस् कि प्राणीको होस् कि मान्छेको होस् कि जेनेटिक रूपमा त्यसलाई अब कस्तो प्रकारले भन्दाखेरि यो प्राकृतिक रूपमा होइन नि त, अप्राकृतिक रूपमा चाहिँ यसले अनुसन्धानहरू भइरहेको छ। अनि अनैतिकता पनि हो यो एक प्रकारले चाहिँ, किनभने कतिवटा कुरामा चाहिँ हामी सृष्टिको विरुद्ध जाँदैछौँ नि त। त्यसै कारण पोप फ्रान्सिसले भन्नुहुन्छ हामीले चाहिँ यस्तो कुरोमा चाहिँ हामी संयमी रहनुपर्छ है। यस्तो कुरोलाई चाहिँ हामीले सायद बढावा दिनु हुँदैन, जसले चाहिँ मान्छेलाई हानि पुर्याउँछ, जसले चाहिँ प्रकृतिलाई हानि पुर्याउँछ है। यो कुरोहरूदेखि चाहिँ हामी जति सक्दो टाढा रहेको राम्रो हो है। अनि त्यसै कारण साइन्सलाई पनि उहाँले भन्नुहुन्छ है, साइन्सलाई पनि वैज्ञानिकहरूलाई पनि उहाँले भन्नुहुन्छ एकदमै मान मर्यादा है, एट द सेम टाइम नैतिकताको माध्यम लिएर है, जुनै पनि मजहबको होस्, जुनै पनि धर्मको होस्, तर हाम्रोमा नैतिकता, त्यो मोरल एथिकल
भ्याल्यु चाहिँ हाम्रोमा हुनुपर्छ भन्ने चाहिँ पोप फ्रान्सिसले चाहिँ दर्शाउनुहुन्छ है। अनि यी सबै च्याप्टरहरू है, यो 3टा जुन चाहिँ मैले उपशीर्षकहरू बनाएँ, यो एउटा संक्षिप्त रूपमा तपाईँहरूलाई मैले प्रेजेन्टेसन गरेको छु है। यसमा कतिवटा मनसायहरू, उहाँको कतिवटा विचारधाराहरूलाई मैले राम्रोसँगले पोख्न सकिनँ होला है, त्यसमा म माफी चाहन्छु। तर म अन्तमा के भन्नु चाहन्छु भन्दाखेरि हामी प्रत्येक है सृष्टिमा परमेश्वरले हामीलाई जब सृष्टि गर्नुभयो एउटा उच्च अवधामा है मानिसलाई उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भयो है। आफ्नै प्रतिरूपमा बनाउनु हुँदा पनि है हामी जेनेसिस है उत्पत्ति पुस्तकको 2 अध्यायको 15को वचनलाई हामी सिरोपरमा राखौँ। उहाँले के भन्नुभएको छ है, जेनेसिस च्याप्टर 2 वर्स 15 मा उहाँले के भन्नु, जब उहाँले आदमलाई बनाउनु भयो नि अगम बगैँचामा है इडेन गार्डनमा लगेर चाहिँ उहाँले आदमलाई भन्नुभयो, हेर यो बगैँचा चाहिँ, भन्नुको मतलब यो पृथ्वी चाहिँ, यो पर्यावरण चाहिँ तिम्रो निम्ति मैले दिएको, यसलाई हेरचाह गर भन्नुभएको छ नि, यसलाई हेरचाह गर अनि यसको रक्षा गर भन्नुभएको छ। तब अनि मेरो प्रत्येकको उत्तरदायित्व चाहिँ के हो भन्दाखेरि हामीले यसलाई चाहिँ हेरचाह गर्ने, रक्षा गर्ने हो नि त। त्यो चाहिँ हामी यसलाई चाहिँ कतै नभुलौँ हो। अहिलेको संसार हामी मतलबमा हिँड्छौँ है, हामी अर्कै प्रकारको मानिसहरू भइसकेका छौँ, कसैको वास्ता नगर्ने भइरहेको छौँ। मलाई यसै सन्दर्भमा सन्त पौलले है तिमोथीलाई लेख्नुभएको पत्रको याद आयो। दोस्रो तिमोथी है, सन्त पौलले दोस्रो तिमोथीको पुस्तकमा लेख्नुहुन्छ है 3 अध्यायको वचन 1 देखि 4 सम्म मैले पढ्दै गरेको थिएँ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 4 सम्म। हेर, याद गर, अन्तिम क्षणहरूमा, अन्तिम दिनहरूमा चाहिँ मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि बेपरवाह है, घमण्डी, लोभी है, एकदमै पैसाको पछि भाग्ने होइन, राम्रो कुरोको वास्तै नगर्ने, बाउ आमालाई अटेरी गर्ने अनि सबै इभल कुरोहरूलाई, सांसारिक कुरोहरूलाई मात्रै बढावा दिने मान्छेहरू हुन्छ भनेको छ है परमेश्वरको वचनमा। सायद यो दिनहरू हामीले देखिरहेका छौँ। तर आज यो विषयमा हामीले विश्लेषण गर्दाखेरि है हाम्रो उत्तरदायित्वहरूलाई हामी याद गरौँ। हामीलाई परमेश्वरले यति असल बनाइदिनु भएको छ। अनि तपाईँ अनि मेरो पनि एउटा के छ भन्दाखेरि रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ। म लोभी नहुँ है, म आफ्नै व्यक्तिगत चाहना र व्यक्तिगत फाइदाको लागि मात्रै मैले काम नगरौँ है वचनमा भनेको जस्तो। तर म यो संसारमा एउटा के हो, एउटा दियो हो है, म एउटा ज्योति हो। यु आर द लाइट अफ द वर्ल्ड है। तपाईँ अनि म चाहिँ के हो भन्दाखेरि एउटा संसारको ज्योति हो नि त। तपाईँ अनि मैले चाहिँ यस्तो अन्धकार यो संसारलाई उज्यालोतर्फ लान सक्छ है। त्यसै कारण तपाईँ अनि मद्वारा चाहिँ सुरु हुन्छ। त्यसै कारण म अन्तमा मलाई गान्धीजीको एउटा असल है कोटेसन भन्नु मन लाग्यो, इफ यु वान्ट टु सी द चेन्ज है, उहाँले भन्नुहुन्छ नि, यदि तिमीले कुनै पनि प्रकारमा परिवर्तन भएको देख्न चाहन्छौ, खोज्छौ भने है बी द चेन्ज भन्नुभएको छ नि। इफ यु विश टु सी द चेन्ज यु बी द चेन्ज भन्नुभएको छ होइन। उहाँले के भन्नुभयो, आफै परिवर्तित हो भन्नुभएको छ। अनि तपाईँ अनि मलाई चाहिँ यो समयमा है धर्ममण्डलीले पोपको यो पवित्र विश्वव्यापी धर्मपत्रद्वारा हामीलाई फेरि पनि यो एउटा आह्वान छ। हामी आफै परिवर्तित भएर हाम्रो फाइदाको लागि होइन है, हाम्रो उत्थानको लागि होइन, तर सारा संसारको लागि, यो पृथ्वीको लागि, यो पर्यावरणको लागि हामीले एउटा असल ठोस कार्य गर्न सकौँ। सबैलाई थ्याङ्क यू सो मच। जिसुकी बढाई।